नमस्कार, म जगदीश खरेल। गणतन्त्र आएको पनि 12 वर्ष लागेछ। यो 12 वर्षमा कसले पाए अनि कसले गुमाए? गणतन्त्र आएर जनतालाई के भयो, मुलुकलाई के भयो, अनि राजनीतिक दल र नेताहरूलाई के भयो त? फरक के आयो त? गणतन्त्र आइसके पछाडि जीवनमा केही परिवर्तन आयो कि आएन? कि व्यवस्था परिवर्तन भयो, समृद्धि हासिल गर्न सकिएन? कि गणतन्त्र संस्थागत हुँदैछ, केही समय अझै पर्खिनुपर्छ? गणतन्त्र ल्याउनको लागि आफ्नो ठाउँबाट महत्त्वपूर्ण योगदान दिएका नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला आजको हटसिटमा हुनुहुन्छ। स्वागत छ तपाईलाई। धन्यवाद। 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्छन्। 12 वर्ष लागेछ गणतन्त्र आएको पनि मुलुकमा। म मूल प्रश्नमै जान्छु। गणतन्त्रबाट कसले पाए अनि कसले गुमाए भन्ने ठान्नुहुन्छ तपाईँ? गणतन्त्रबाट नेपाली जनता सार्वभौम भए। देशको शासन व्यवस्था कस्तो हुनुपर्छ भनेर जनताले आफ्नै प्रतिनिधि संस्था संविधान सभाबाट संविधान बनाउने अवसर पाए। पहिलो सार्वभौम सत्ता र राजकीय सत्ता पूर्ण रूपले जनतामा स्थापित भयो। एउटा मान्यता कि जस्तो 7 सालको क्रान्ति अघिदेखि निरन्तर उठेको कुरा हो यो कि निर्वाचित संस्था जनताको जुन सर्वोच्च रहन्छ त्यसबाट देशको संविधान बन्छ भन्ने थियो। त्यसको लागि निकै लामो सङ्घर्ष पनि भएको हो। अहिले त्यो संविधान आएको छ र जनता पूर्ण रूपले सार्वभौम भएका छन्। एक। दोस्रो कुरो, पहिलो संविधान सभाले संविधान दिन सकेन र 4 वर्षको समय हाम्रो खेर गयो गणतन्त्र आइसकेपछि। दोस्रो संविधान सभामा जानु पर्यो र दोस्रो संविधान सभाले संविधान बनायो। त्यो दोस्रो संविधान सभाले बनाएको संविधान बमोजिम अब भर्खर निर्वाचित संस्थाहरू आएका छन्। सङ्घीय राज्य व्यवस्था अन्तर्गत केन्द्रीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। उनीहरूले काम गरेको, स्थानीय तहले काम गरेको करिब 2 वर्ष हुन लाग्यो र केन्द्र र प्रदेशले काम गरेको अब दोस्रो वर्षमा प्रवेश भयो। पुरै लामै मूल्याङ्कन गर्ने बेला त भएको छैन। अब संविधानले परिकल्पना गरे बमोजिम केन्द्र र प्रदेश सरकारहरूले काम गर्न सक्यो भने यो देश समृद्धिको बाटोमा अगाडि जान्छ। तर यसको प्रारम्भिक दिनको मूल्याङ्कन गर्ने हो भने 1 वर्षको मात्रै मूल्याङ्कन गर्ने हो सरकारको भने सरकारले त्यो ढङ्गको लक्षण भने देखाउन सकेको छैन। त्यसमा चाहिँ हामीले टिप्पणी गर्दै आएका छौँ। एक अर्थमा सरकारका लागि यो सकारात्मक सुझाव पनि हो, सरकारको लागि आलोचना पनि हो। सरकारले संविधान भित्रबाट काम गर्न सकेन भन्ने पनि छ। 47 सालको संविधान पछि जनता के कुरामा सार्वभौम भएका थिएनन् र अहिले अब 72 सालको संविधान आइसके पछाडि यसरी सार्वभौम भएर जनताको जीवनमा यो परिवर्तन आयो भनेर भन्नुभयो भने के भन्नुहुन्छ? सार्वभौमिकताको चाहिँ नि परिभाषा जीवनसँग र समृद्धिसँग जोड्नु पर्ला नि त। म यसमा अलिकति यो विषयमा चाहिँ इतिहासको उदाहरण दिएर भन्छु। 7 सालको क्रान्तिमा लोकतन्त्र आयो र तत्कालीन राजा त्रिभुवनले घोषणा गरेका थिए जनताको निर्वाचित संस्थाबाट संविधान जारी नभएसम्मका लागि अन्तरिम संविधान भनेर जारी गरेका थिए। तर त्यो संविधान आएन। 15 सालमा राजा महेन्द्रले संविधान दिए। त्यही संविधानलाई मानेर नेपाली काङ्ग्रेस निर्वाचनमा गयो विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा। त्यो संविधान आफैले दिएको संविधानलाई पनि तत्कालीन राजा महेन्द्रले संस्थागत गर्न सकेनन्। त्यसलाई वापस लिए, मन्त्री परिषद विघटन भयो, पार्लियामेन्ट विघटन भयो, जुन थाहा छ। 46 सालको आन्दोलनमा पुग्दा राजाले दिएको संविधान मान्ने अवस्था छोडेर मन्त्री परिषदको सिफारिसमा राजाले गर्ने व्यवस्था आयो। संविधान सुझाव आयोग पहिले तत्कालीन राजा वीरेन्द्रले घोषणा गरेका थिए। तर त्यस बेलाका प्रधानमन्त्री, अन्तरिम सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मान्नु भएन र फेरि कृष्णप्रसाद भट्टराईले को मन्त्री परिषदले संविधान सुझाव आयोग गठन गर्यो र राजालाई दिएपछि तत्कालीन राजा वीरेन्द्रले घोषणा गरेका थिए। र पछि संविधान त्यो सुझाव आयोगले मन्त्री परिषदलाई बुझायो, प्रधानमन्त्रीलाई, र प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले राजा वीरेन्द्रलाई सिफारिस गरेपछि घोषणा भएको हो। 47 सालमा पुग्दा मन्त्री परिषदको सिफारिसमा राजाले गर्ने व्यवस्था आयो। तर केही अधिकार राजामा स्वविवेकीय अधिकार रह्यो। जस्तो राजगद्दी उत्तराधिकार सम्बन्धी ऐन राजाले आफ्नै विवेकमा बनाउने संविधान नै व्यवस्था भयो र केही अरू पनि सानातिना अधिकार रहे। तर मूल रूपमा चाहिँ राष्ट्राध्यक्षको व्यवस्थापन हुन्छ कि राजा त राष्ट्राध्यक्ष हुन्, नारायणहिटी दरबार त्यस बेलाको। त्यो नारायणहिटी दरबारको व्यवस्थापन चाहिँ पार्लियामेन्टले बनाएको सरकारको मातहत आउन सकेन।
त्यो राजाकै विवेकमा रह्यो त्यसको व्यवस्थापकीय कुरा र उत्तराधिकारी सम्बन्धी व्यवस्था। जब फेरि 62-63को आन्दोलनमा पुग्दा राजा ज्ञानेन्द्रले जब लोकतन्त्रमाथि अतिक्रमण गरे आफै, जब 70 साल पुसे गते जस्तै थपका प्रधानमन्त्री कुर्सीमा आएर बसिसकेपछि पहिले मनन सुरु गरे, पछि आफै मन्त्री परिषदको अध्यक्ष बने। बसिसकेपछि अनि अब गणतन्त्रमा नेपालको राजनीति पुग्यो। गणतन्त्रबाट जनता किन सार्वभौम भयो भने जनताको निर्वाचित संस्थाले नै जनताको संविधान बनायो। देशको मूल कानुन जसले बनाउँछ, मूल कानुन बनाउने अधिकार जहाँ रहन्छ त्यही हुन्छ सार्वभौम। त्यसैले जनताको प्रतिनिधि संस्था 47 सालको संविधानले चाहिँ जनता सार्वभौम छन् भनेको थिएन र? संविधानमा 47 सालको संविधानले के भनेको थियो भने थियो नि, सार्वभौम सत्ता, राजकीय सत्ता जनता, यो संविधान जनता निहित छ र संविधान बमोजिम प्रयोग हुन्छ भनेको थियो। र संविधान बमोजिमको प्रयोग चाहिँ त्यति बेला पनि जनता सार्वभौम त थिए नि। अझ बताउँछु तपाईँलाई म। त्यति बेला जनता राजनीतिक रूपबाट सर्वोच्च सार्वभौम बन्न किन सकेन भने राष्ट्राध्यक्ष सम्बन्धी कानुन र राष्ट्राध्यक्ष सम्बन्धी व्यवस्थापन राजामा नै अधिकार लेखियो संविधानमा। र संविधानमा के भन्यो भने संविधानमा लेखिएको कुरा लागू गर्ने नै सार्वभौम सत्ता, राजकीय सत्ताको सही प्रयोग हो भन्ने लेखियो। त्यसैले एक अर्थमा आंशिक रूपबाट चाहिँ जनता सार्वभौम हुन पाएनन्। जनताको छोरो राष्ट्रपति बन्न पाउनु, जनताको छोरी राष्ट्रपति बन्न पाउनु सार्वभौमिकता चाहिँ नि आयो भनेर बुझ्नु पर्यो। म त्यसरी हेर्न चाहन्छु। होइन त, त्यो बाहेक त अरू परिभाषा तपाईँले के स्पष्ट पार्नु त भन्नुहोस् त, के परिवर्तन आयो त जनतामा भनेको? पहिलो कुरो हामीले राजनीतिक रूपबाट अधिकार कहाँनिर छ भन्ने कुरा विश्लेषण गर्नुपर्छ। पहिलोपटक सर्वप्रथम त सार्वभौम सत्ताको कहाँनिर छ, राजकीय सत्ता कहाँनिर छ भन्दाखेरि देशको मूल कानुन कसले बनाउँछ? सार्वभौम सत्ता, राजकीय सत्ता त्यहीँ रहन्छ। देशको मूल कानुन बनाउने अहिले निर्वाचित संस्था भयो संविधान सभा। त्यसैले देशको संविधान बनायो सम्पूर्ण रूपले। त्यसमा कसैको हस्तक्षेप भएन, कसैसँग कम्प्रोमाइज भएन। त्यसैले यो गणतन्त्रले चाहिँ जनतालाई मैले अझ सजिलोसँग बुझ्न खोजेको सर, अलिक सजिलोसँग बुझ्न खोजेको, ज्ञानेन्द्र शाहको ठाउँमा रामवरण यादव आउनुभयो, अहिले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ। त्यो बाहेकको सार्वभौमिकताको महसुस चाहिँ जनताले कहाँ गरे त भनेर मात्रै सोध्न खोजेको कि गरे? होइन, सार्वभौमिकताको महसुस त राजनीतिक रूपबाट त गरेका छन् नि जनताले, नेताले गरे, तपाईँहरूले गर्नुभयो, मन्त्री बने, प्रधानमन्त्री बने, त्यो सबै कुरा भयो, राष्ट्रपति बने, जनताले कहाँनिर गरेको देख्नुभयो तपाईँले? फिल हुन्छ तपाईँलाई? मलाई फिल कुन अर्थ हुन्छ भने यसमा अझै भन्छु म, जनताको निर्वाचित संस्थाले संविधान त बनायो नि। संविधान बनाउँदा कस्तो बनायो? यो संविधान बनाएर के भयो त? 1 दशक त गणतन्त्र आएको भयो नि मुलुकमा, 1 दशकभन्दा बढी। यसलाई अलिकति जनताको जीवनमा परिवर्तन आयो। यसलाई म अलिकति फरक फेरि विश्लेषण गर्छु है। गणतन्त्र बमोजिमको गणतन्त्रको संस्थागत त भर्खर भएको मान्छु म, संविधान जारी भएपछि। अब भर्खर भन्न पाइँदैन सर, अब 12 वर्ष म तपाईँलाई भन्छु, गणतन्त्र सुरुवात भएको 12 वर्ष भयो, तर त्यो गणतन्त्र अन्तर्गतको संविधान बनेको चाहिँ दोस्रो संविधान सभाले हो। र त्यो जुन संविधान अन्तर्गत पहिलो निर्वाचित सरकार आएको छ अहिले जनताको यो सबै विकास र समृद्धि गर्ने यो बाधक एउटा त्यही राजा हो भनेर जरोकिलो उखलेर चाहिँ नि राजालाई नागार्जुनमा चाहिँ नि पठाइयो नि। त्यो त चाहिँ नि 12 वर्ष भयो नि, होइन? राजनीतिक अधिकार अन्तरिम संविधान अनुसार नै गरेको भए भइहाल्थ्यो। पहिलो संविधान सभाको निर्वाचन भए पछाडि पनि मुलुकको समृद्धि र विकासको लागि त राजाले रोकेका रहेछन्। त्यो त बाटो खोलेको थियो नि। 12 वर्षमा किन नभएको भनेर सम्भवतः जनता सोध्छन् होला कृष्ण सिटौलालाई पनि कि। अझै म यसमा प्रष्ट मेरो विचार भन्न चाहन्छु है। नेपालमा संघीय राज्य व्यवस्था गणतन्त्र अन्तर्गत, संसदीय व्यवस्था अन्तर्गत भर्खर आएको छ, भर्खर सुरु भएको त हो, यति मान्नुपर्छ हामीले। पहिले गणतन्त्र राजतन्त्र अन्तर्गत गणतन्त्र आउँदाखेरि अन्तरिम संविधान थियो र केन्द्रीकृत शासन व्यवस्था नै थियो। र त्यस बेलाको जनताको सर्वोच्च संस्था संविधान सभाको मूल दायित्व संविधान बनाउने थियो। सबभन्दा दुःखद पक्ष चाहिँ के हो भने पहिलो संविधान सभाले 4 वर्षमा संविधान दिन सकेन। त्यो सबभन्दा दुःखद र सबभन्दा कठिन अवस्था रह्यो। दोस्रो संविधान सभाले पनि संविधान दिन नसकेको भए त नेपाल असफल राष्ट्रतर्फ उन्मुख हुन्थ्यो, होइन? तर हामीले दोस्रो उपलब्धि चाहिँ के छ भने त्यो संविधान बमोजिमको संघीय राज्य व्यवस्था कार्यान्वयन हुनु। संघीय राज्य व्यवस्था त नेपालको इतिहासमा पहिलोपटक कार्यान्वयन भएको छ। र अब यो संघीय राज्य व्यवस्था अन्तर्गत सरकारहरूले, तिनै तहका सरकारहरूले तपाईँ जुन कुरामा मलाई
उत्तर खोज्ने राखमा छ। अब यी राज्यहरूले चाहिँ के छ भने जनतालाई उपलब्धि दिन सक्नुपर्छ, खास गरी आर्थिक प्रगति दिन सक्नुपर्छ, समृद्धि दिन सक्नुपर्छ, देशलाई चौतर्फी विकासको बाटोमा हिँडाउन सक्नुपर्छ। त्यो चाहिँ हो। 2 वर्ष भयो स्थानीय तहको चुनाव भएको, करिब 2 वर्ष प्लस भयो, अलिकति हुन पनि बाँकी छ। सङ्घीय संसद र प्रदेशको चुनाव भएको पनि 1 वर्ष प्लस उहाँहरूले कार्यभार सम्हालेकै त्यति भयो। सङ्केत कस्तो पाउनु भएको छ? मर्निङ सोच द डे भने जस्तै हो। यो सरकारले उल्लेख्य प्रगति जनताको पक्षमा गर्न सकेको छैन। मैले बारम्बार भन्दै आएँ। त्यसो भए त्यही त कृष्ण सिटौला सर, गणतन्त्र कहाँ आयो त? होइन, यसो संविधान बन्नु नै गणतन्त्र आएको हो, कुनै पनि राजा फालिनु नै गणतन्त्र आएको हो। म तँलाई भन्छु, एक राजनीतिक रूपमा त गणतन्त्र आयो। अब जनताको आर्थिक प्रगति र जनताको समृद्धिको ठाउँबाट जनतालाई सम्बोधन गर्न सक्नुपर्छ। व्यवस्था सञ्चालकहरूले राम्रो काम गरेन भने व्यवस्थामाथि नै दोष दिन त हुँदैन नि त। अहिलेको सरकारले राम्रो काम गरेन, वैकल्पिक सरकार आउला, अर्को सरकार आउला, आवधिक निर्वाचन हुन्छ। हामीले 1.5 वर्षमा हामीले यो कुरा गर्नु हुँदैन। म के कुरामा चाहिँ म सहमत हुन सक्दिनँ भने गणतन्त्र अन्तर्गत सङ्घीय राज्य व्यवस्था भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था जो बहुलवादमा आधारित छ अहिलेको संविधानको मूल विशेषता, यो व्यवस्था अन्तर्गत सरकारहरू पनि आए। नेपालको इतिहासमा पहिलो पटकको सङ्घीय राज्य व्यवस्था अन्तर्गत 3 तहको सरकार। यी सरकारहरूले उल्लेख्य प्रगति जनताको हितमा, राष्ट्रको हितमा गर्न सकेनन्। म यो कुरा मान्दछु। प्रतिपक्षले पनि उल्लेख्य भूमिका जुन दबाब सृजना गर्नुपर्ने हो, जनमत निर्माण गर्नुपर्ने हो, त्यो पनि गरेन भन्ने कुरा छ। जनताको आवाज उठेन भन्ने कुरा। तपाईँ यो भन्दै हुनुहुन्छ कि अब अहिलेको सरकारले, अहिलेको चाहिँ नि तिनै तहका सरकारले उनीहरूले काम गर्न सकेनन् भन्दैमा यो गणतान्त्रिक व्यवस्था बेठिक हो भनेर चाहिँ नभनौँ भन्दै हुनुहुन्छ हैन? त्यही बुझ्नु पर्यो हैन? 47 सालको संविधानपछि 48 सालमा जब चुनाव भयो, त्यस यताका चाहिँ नि अब मान्नुहोस् न, राजाले कु गर्नुभन्दा अगाडिका पटकका 10, 12, 15वटा सरकार बने नि, तिनले राम्रो त्यति बेला काम गरिदिएको भए, झगडा नगरिदिएको भएदेखि त्यो व्यवस्था पनि त्यति गलत चाहिँ थिएन। मलाई के लाग्छ भने नेपालको राजनीतिक व्यवस्था स्मुथली राम्ररी अगाडि बढ्न सकेन। लामो समयदेखिको विश्लेषण गर्ने हो भने तपाईँले भन्नुभयो 48 सालपछि यता राजा ज्ञानेन्द्रको शासन सुरु अगाडिको अवस्थामा करिब त्यो 9 वर्ष कति छ होइन? 47 सालमा त संविधान आयो, 10-12वटा सरकार बने। 48 सालपछि 59 सालसम्म भनौँ न, 10 वर्ष गरे, 1 दशक भन्नुहोस्, 1 दशक रहेछ। त्यति बेला बनेका सरकारले राम्रो काम गरिदिएको भए, राजनीतिक खिचातानी नभएको भए, भागभण्डाको राजनीति नभएको भए, गुट उपगुट सृजना नगरेको भए र मुलुकलाई अस्थिरतामा नधकेलेको भए त्यो व्यवस्था पनि त्यति बेठिक त थिएन होला। एउटा कुरा भन्दैछु तपाईँलाई म। 47 सालको संविधानबाट जब निर्वाचित संस्था आयो पार्लियामेन्ट, त्यसले स्मुथली राम्ररी 5 वर्ष पुरा कार्यकाल पुर्याउन सकेको भए देशको राजनीतिक विकासको ट्रेन्ड पनि अर्कै हुन सक्थ्यो र विकासले पनि निकै गति लिन सक्थ्यो नि मलाई पनि लाग्छ। तर अब त्यो 5 वर्ष मैले सिधा जान्न चाहेको आम जनताको तर्फबाट सरल रूपमा तपाईँ मार्फत बुझ्न चाहेको सही कुरा के हो भने त्यति बेलाको संविधान, त्यति बेलाको व्यवस्था पनि अनुपयुक्त थिएन। त्यति बेलाको राजनीतिक नेतृत्वले राम्रोसँग काम गरेको भए एउटा मलाई मान्नुहुन्छ कि मान्नुहुन्न? होइन, म अझै भन्छु तपाईँलाई। एउटा मलाई सबभन्दा चाहिँ के लाग्छ भने ठ्याक्कै त्यसरी म मान्दिनँ। त्यस बेलाको संविधानले समग्र रूपमा राजालाई सेरिमोनियल मोनार्कीको रूपमा राखेर किङ क्यान डु नो रङ भन्ने नै थियो। त्यस बेला त्यो भएन। बेलायतको जस्तो राज संस्थाको रूपमा 47 सालको संविधानले यहाँको राज संस्थालाई राख्न सकेन, जसका कारण राजनीतिक दरबार पारदर्शी भएन, त्यहाँ जनताको निर्वाचित संस्थाको सरकारको पहुँच भएन, जसका कारण वीरेन्द्र उसको परिवारको म्यासेकरको जिम्मेदार पनि को भन्ने कुरा पनि भएन होइन? व्यवस्थापकीय पक्ष छ। त्यस खास गरी के छ भने राजगद्दी उत्तराधिकारी सम्बन्धी ऐन को अब राजा हुन्छ भन्ने व्यवस्था पार्लियामेन्टको मात्र ल्याउनुपर्छ। बेलायतमा छ नि त। कृष्ण सर, यो जो राजा होस्, जो उत्तराधिकारी होस्, सिम्बोलिक रूपमा थियो, सेरोमोनियल थियो। देश र जनताको विकास गर्न राजगद्दीको उत्तराधिकारी को हुने, के हुने भन्ने कुरासँग तपाईँलाई किन सरोकार भयो? खुरुखुरु विकास गरेको भए त भइहाल्थ्यो। वीरेन्द्र कहाँ बाधक बनेका थिए र? ज्ञानेन्द्रको कुरा छोड्नुहोस् है, भन्नुहोस् त। त्यसो नभन्नुहोस् त, तपाईँलाई भन्छु म। संविधानमा कानुनमा कहीँ त लेखेको थिएन, तर प्रत्येक हप्ता राजाले प्रधानमन्त्री बोलाएर सबै कुरा लिने त गर्दथे, कुरा त सुन्ने त गर्दथे। अहिले पनि त राष्ट्रपति र प्रधानमन्त्री बीच सकभर हरेक हप्ता जस्तो भेटघाट त हुन्छ। म तपाईँलाई भन्छु, म के भने
त्यसबेलाको राज संस्था अर्कै रूपको थियो नि। हामीले अहिले किन अहिले त गणतन्त्र आएको हुनाले राजाका परिवारको बारेमा जे पनि कमेन्ट गर्न मान्छेले पाएकै छ, तर मुख्य कुरा त्यसबेलाको राज परिवारका सदस्यहरू कसैका बारेमा न संसदमा न अदालतमा टिप्पणीसम्म गर्न नपाउने व्यवस्था हो नि। भनेको मतलब त्यसबेलाको पार्लियामेन्ट पनि राजतन्त्रकै मातहतको जस्तो पार्लियामेन्ट थियो, जसका कारण मेरो आफ्नो मूल्याङ्कन छ, जसका कारण नेपालको राज संस्था निरन्तर जान पनि सकेन। राजामा नै अधिकार राखिसकेपछि मूल अधिकार एक्जिक्युटिभ हेडको रूपमा राजगद्दी उत्तराधिकारी सम्बन्धी ऐन र व्यवस्थापन राखिसकेपछि समस्या त्यहाँबाट उत्पन्न भएको थियो। त्यसबेलै 47 सालको संविधानले मन्त्री परिषदको सिफारिसमा राजाले काम गर्ने पार्लियामेन्ट्री गतिविधिहरू मात्र नराखेर, संसदीय गतिविधिलाई मात्र नराखेर समग्र गतिविधि राखेर बेलायतको जस्तो राज संस्थाको रूपमा राजा आउन चाहेको भए सायद नेपालको राजनीति अर्कै ढङ्गले विकसित हुन्थ्यो। आजको यो अवस्था हुँदैन, नहुन पनि सक्थ्यो होला। तर त्यसको बावजुद वीरेन्द्रपछि राजा भएका ज्ञानेन्द्रले सायद आफ्नै पिताजीको बाटो नपछ्याएको भए पनि त्यो अवस्था नहुन सक्थ्यो होला। उनले पनि प्रत्यक्ष शासनमा जाने जुन रहर गरे, जसका कारण नेपाल गणतन्त्रमा पुग्यो। मैले यसरी हेर्दछु नेपालको राजनीतिक विकास। भनेको वीरेन्द्रकै पाइला पछ्याएको भए चाहिँ मुलुकमा अहिले तत्काल गणतन्त्र नआउन सक्थ्यो। वीरेन्द्रको बाटो भन्दा नि नेपालको राज संस्थालाई पूर्ण रूपले बेलायती राज संस्थाको रूपमा राख्न सक्नु पर्थ्यो 47 सालपछि लगत्तै। त्यो नहुनु नै नेपालको राज संस्थाको दुःखद अन्त्य भयो भन्ने मलाई लाग्छ। नेपाली कङ्ग्रेसको चाहिँ दुःखको कुरा हो कि होइन? यो बेलायती मोडलको राज संस्था राख्नुपर्छ भन्ने हिसाबमा नेपाली कङ्ग्रेस पनि चुक्यो। अलिकति गल्ती ज्ञानेन्द्रले गरे, अलिकति गल्ती कङ्ग्रेसले पनि गर्यो भने अलिकति गल्ती होइन। तँलाई फेरि भन्छु म, राजा वीरेन्द्र राजा भएको नि त 28 सालतिर पनि त होइन र। तर बहुदलीय व्यवस्था लोकतन्त्र दिनका लागि त उनलाई त झन्डै 20 वर्ष लाग्यो नि त। 20 वर्ष 20 वर्ष त सङ्घर्ष चल्दै रह्यो नि त। काङ्ग्रेसका कतिपय मान्छेकै कार्यकालमा पनि त अदालतकै निर्णयबाट फाँसीमा पुग्यो नि त। पञ्चायतको व्यवस्था विरोध गर्नेहरूले धेरै वर्ष जेलको यातना पनि भोगे नि त। यी सबै अब ती विगतका कुरातर्फ नसम्झिकन अन्तिम क्षणलाई मात्रै मेरो मूल्याङ्कन रहन्छ। अन्तिम क्षणको मूल्याङ्कन यो छोटो टिप्पणीमा के हुन्छ भने तत्कालीन राजा ज्ञानेन्द्रले यो 59 साल असोज 18 गते निर्वाचित प्रधानमन्त्री बर्खास्त नगरेको भए, मौन प्रथा सुरु नगरेको भए, चन्द थापा हुँदै पछि शेरबहादुरलाई फेरि शेरबहादुरजीलाई बर्खास्त गरेर आफै प्रधानमन्त्री कुर्सीमा नआएको भए नेपालको राजनीतिको दृश्य अर्कै हुन्थ्यो होला। तर अब त्यो कल्पनाका कुरा गरेको नि के अर्थ छैन। सुन्दैन, आजका दिनमा मात्र मेरो कुरा के रहन्छ भने आजको दिनमा गणतन्त्रलाई सम्झेर तपाईँले जुन प्रश्न गर्नुभएको छ, गणतन्त्र राजनीतिक रूपबाट संस्थागत भएको छ। संस्थागत भनेको संविधान सभाले जारी त्यही त ज्ञानेन्द्रले तपाईँले भन्नु ज्ञानेन्द्रले त्यो कदम नचालेको भए मुलुकमा यति छिटो गणतन्त्र आउने थिएन। मलाई मलाई लाग्छ राजाले लोकतन्त्रमाथि अतिक्रमण गर्न नआएको भएदेखि यति छिटो गणतन्त्र हुन्थ्यो भन्ने मलाई लाग्दैन। त्यो यथार्थ हो। अब सार्वभौमिकताको कुरा त अघि तपाईँले गर्नुभयो। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भए, जनताको छोरो राष्ट्रपति हुन पाउने भयो, जनताले बनाएको संविधान अहिले हाम्रो साथमा छ भन्नुभयो। संविधान त कार्यान्वयन गरियो भने न संविधान हो, नभए त कागज हो। कागज न हो, कागजको एक थान कागज हो। कार्यान्वयन गरियो भने मात्रै त्यो संविधान हो नि। कार्यान्वयनको अवस्था सन्तोषजनक छ। संविधानको अन्तर्निहित जुन विषयवस्तुहरू छन् त्यो बमोजिम सरकारले काम गर्न सकेको छैन। मैले भनिसकेँ। जस्तै एउटा मात्रै इक्जाम्पल तर भन्छु तपाईँलाई म। यो संविधानको प्रस्तावनामा के लेख्यो भने स्वतन्त्र निष्पक्ष न्यायपालिका, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता लगायत लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहेर समृद्ध राष्ट्र निर्माण गर्ने यो संविधानको लक्ष्य हो भनेर प्रस्तावनामा नै लेखियो। तर त्यो प्रस्तावना लेखिएका कुराहरूमध्ये सरकारले यो लोकतन्त्र शब्द छोडेर समाजोन्मुख मात्रै भन्न थाल्यो। धेरै चिन्ताको विषय यहाँनिर छ। एउटा नम्बर 1 कुरा। नम्बर 2 कुरा, पूर्ण प्रेस स्वतन्त्रता। किन हामीले प्रेस स्वतन्त्रलाई मौलिक अधिकारमा मात्रै नराखेर प्रस्तावनामा नै त्यो कुरा लेख्यौँ र प्रेस स्वतन्त्रता मात्रै नभनेर अगाडि पूर्ण शब्द जोड्यौँ भनेको प्रेस बारम्बार कुण्ठित भएको विगतको इतिहासले यहाँ छ। त्यहाँ प्रेस कहिले कुण्ठित नहोस् भन्ने उद्देश्यका साथ प्रस्तावनामा नै कुरा लेख्यौँ। कहिलेकाहीँ अदालत पनि प्रभावित भएको छ, त्यसले अदालत पनि प्रभावित नहोस् भनेर त्यसलाई प्रेमुलमै हामीले त्यसलाई लेख्यौँ। स्वतन्त्र रहनुपर्छ न्यायपालिका, निष्पक्ष रहनुपर्छ, प्रभावकारी हुनुपर्छ भन्ने कुरा लेख्यौँ। त्यति मात्र होइन, अर्को कुरा भन्न चाहन्छु।
संविधानको प्रस्तावनामा लोकतान्त्रिक समाजवादलाई हामीले एउटा सैद्धान्तिक आधारशिला खडा गर्नु समृद्धिको हैन, जनताको राजनीतिक अधिकार सहित आर्थिक प्रगति लोकतान्त्रिक समाजवादको मूल लक्ष्य भयो र संविधानको मौलिक अधिकारमा गएर हामीले जनताको राजनीतिक अधिकार मात्र लेखेनौँ। यो संविधानको विगतका संविधान विशेष फरक प्रकृति के छ त भन्नाले स्वतन्त्रताको हक, समानताको हक, न्यायको हक आदि राजनीतिक कुरा मात्र लेखेनौँ, जनताको दैनिक जीवन स्तरसँग जोडिएका, जनताको आर्थिक प्रगतिसँग जोडिएका, संक्षेपमा भन्दा जनतालाई बाँच्न चाहिने र प्रगतिका लागि चाहिने आधारभूत आवश्यकताहरू पनि हामीले संविधानमा लेख्यौँ। ती सबै कुराहरू छन्। तर त्यही नै भन्दा खोजेँ। त्यही त मेरो प्रश्न चाहिँ कार्यान्वयनको सुरुवात कस्तो पाउनु भएको छ सर तपाईले? यी संविधानको मौलिक अधिकारमा लेखिएका जनताको आर्थिक प्रगति लगायत राजनीतिक अधिकारहरूको पक्षमा, हितमा जति सरकारले काम गर्न सक्छ त्यति गणतन्त्रको अनुभूति जनतामा पुग्ने हो। सरकारले काम गर्न सकिरहेको छैन। त्यो अहिले नेकपाको सरकार भएर मात्र होइन, कङ्ग्रेसको भए पनि यही हाल हुन्थ्यो होला, अर्कोको भए पनि यही हाल हुन्थ्यो होला। कङ्ग्रेसको त मूल्याङ्कन गर्न किन मिल्दैन तपाईँलाई अहिले भने यो नयाँ संविधान बमोजिम त कङ्ग्रेसको सरकार बनेकै छैन नि त। नयाँ व्यवस्था हो, संघीय राज्य व्यवस्था त नितान्त नयाँ हो नि त। नयाँ व्यवस्थामा नयाँ संविधान पछि बन्यो, नयाँ संविधान पछिको संसदीय चुनाव पछाडि चाहिँ नि कङ्ग्रेसको सरकार बनेन, नत्र शेरबहादुर देउवाकै नेतृत्वमा भएको सरकारले संघीय संसदको चाहिँ चुनाव गरायो। निर्वाचनका लागि आएको सरकारले निर्वाचन गरायो नि। एउटा कुरा भन्नुहोस् त तपाईँ एकदम मनदेखि, मुलुकको समृद्धिको लागि व्यवस्था महत्त्वपूर्ण हो अथवा राजनीतिक नेतृत्व महत्त्वपूर्ण हो? व्यवस्था र नेतृत्व दुईटै महत्त्वपूर्ण हो, यो सँगसँगै जाने विषय हो। व्यवस्था कमजोर भए पनि नेतृत्वले केही गर्न सक्दैन, नेतृत्व कमजोर भए पनि व्यवस्थाले उपलब्धि दिन सक्दैन। त्यसकारण धेरैले भन्छन् तपाईँले भन्नुभयो बेलायतको त्यत्रो समृद्धि राजतन्त्र भएर पनि फरक परेन, जापानको त्यत्रो समृद्धि त्यहाँ बेलायतको राजतन्त्र प्रत्यक्ष छैन नि त, होइन? त्यसले पनि फरक पारेन। अथवा गणतन्त्र आउने बित्तिकै सबै थोक हुन्छ भनेर कतिपय गणतान्त्रिक मुलुकहरू हेऱ्यो भने पनि बिजोगै अवस्था छ। त्यसैले हुन त तपाईँले दुइटै भन्नुभयो, बढी घटी चाहिँ कुन हो भन्नुहोस् त? मूल व्यवस्था हो। व्यवस्थालाई राज्य सञ्चालकले, सरकारले राम्रो काम गर्न सकिन्छ, सरकार फेर्न सक्छन्, जनताले अर्को सरकार आउन सक्छ जसले राम्रो काम गर्छ। उदाहरण छ नि, भारतमा पनि कति वर्ष लामो हो, अमेरिका कति वर्ष लामो हो, एउटा सरकार आयो अर्को सरकार आयो, त्यसले राम्रो काम गर्यो, प्रगतिमा हिँडिराखेको छ नि त। त्यस कारणले यो व्यवस्था र नेतृत्व सरकार यी दुइटै जोडिएका हुन्छन् संविधानको सही जनताको अधिकार र जनताको प्रगतिसँग। व्यवस्था पनि राम्रो हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ, राष्ट्रको पक्षमा हुनुपर्छ, नेतृत्व पनि जनताको पक्षमा, राष्ट्रको पक्षमा हुनुपर्छ, तब सफल हुन्छ देश। नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाज्यू, गणतन्त्र आएको 12 वर्ष भएछ, हामीले त गणतन्त्र दिवस मनाइरहेका छौँ, तर राजा ज्ञानेन्द्रले अहिलेसम्म गणतन्त्र स्वीकार्नु भएको त छैन, आयो भनेर, होइन? मलाई लाग्छ मैले यो जेठ 15 गते 65 साल गणतन्त्रको प्रस्ताव प्रधानमन्त्रीको प्रतिनिधिको रूपबाट संविधानसभामा पढेको मैले नै हो। त्यो पारित भएपछि 15 दिनभित्र दरबार छोड्नुपर्छ भन्ने त्यसमा थियो, त्यो प्रस्तावमा। अनि तत्कालीन त्यस बेलाका राजा ज्ञानेन्द्रलाई भेट्न दरबार गएको मै हुँ, प्रधानमन्त्रीको प्रतिनिधिको रूपबाट। उहाँसँग मेरो 40-45 मिनट कुरा भएकै हो। उहाँले सहजसँगले संविधान सभाको गणतन्त्रको त्यो निर्णयलाई मान्नुभएकै हो। उहाँको मुखबाटै अब म गणतन्त्र स्वीकार्छु भन्नुभयो हो। उहाँलाई हामीले सोधेको तपाईँको समस्या के छ भनेर मैले आफै सोधेको हो, होइन? तपाईँले भन्नुभयो अब राजतन्त्रको अन्त्य भयो, संविधान भन्नुभयो, किन नभन्ने? संविधान सभाको निर्णय तपाईँले थाहा पाउनुभयो, राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो। संसारमा कतिपय राजतन्त्रको अन्त्य बडो दुःख ढङ्गले भएको छ। इरानकै राजतन्त्र 30,000 वर्ष पुरानो, बडो दुःखद अन्त्य भयो, भाग्न पर्यो, मरेपछि लास फिर्न दिएनन् इरानी जनताले। तर नेपालको राजतन्त्रको अन्त्य त्यसरी भएको छैन। नेपालको राजतन्त्र एउटा जनताको निर्वाचित संस्थाबाट निर्णय भयो। तपाईँले त्यसलाई एक्सेप्ट गरेर सहज ढङ्गले तपाईँले त्यसलाई लिएर बाहिर जाँदै हुनुहुन्छ, त्यसैलाई तपाईँलाई मैले थ्याङ्क्स पनि गर्नुपर्छ। तपाईँका केही समस्याहरू हुन सक्छन् बाहिर जाँदाखेरि, त्यो समस्याहरू केही छन् भने अहिलेको आज एकदमै संवेदनशील भएर भनिदिनुहोस् है, राजा ज्ञानेन्द्रले म गणतन्त्र स्वीकार्छु अथवा सरकारको चाहिँ निर्णय स्वीकार्छु, राजतन्त्रको अन्त्य भयो भन्ने कुरा अझ म धेरै विगत नसम्झिने खालको मान्छे। तपाईँले घरिघरि यस्तो हुन्छ, सुन्नुहोस् ल अलिकति। मैले उहाँलाई भनेको छु, मैले उदाहरण दिएर भनेको छु, इरानको उदाहरण दिएको छु। तर यहाँ नेपालको राजतन्त्र अत्यन्त शान्तिपूर्ण ढङ्गले
एउटा निर्णयको आधारमा भइराखेको छ। यस्तो निर्णयको आधारमा राजतन्त्र दुनियाँ कहीँ पनि भएको छैन, यहाँ अन्त्य भएको छ। तर तपाईँ राष्ट्राध्यक्ष, राजा भनेको राष्ट्राध्यक्ष हो, तपाईँ बाहिर जाँदाखेरि त्यहाँ केही समस्याहरू छन् भनेर भन्नुहोस् भन्दाखेरि मैले के समस्या भन्नु, सुरक्षाको कुरा थियो त हामीले हुन्छ भन्यो। उहाँकै मुमा रत्नाको बसोबासको थियो, त्यहाँ महेन्द्र मन्जिल छ दरबारभित्र, उहाँले भन्नुभयो सेन्टिमेन्ट जोडिएको छ, वृद्ध अवस्था नि भयो। मैले उहाँलाई भने उहाँ बस्न सक्नुहुन्छ त्यहाँ भने। अर्को सरला रानीको कुरा नि उहाँले गर्नुभएको थियो, उहाँ पनि बस्न सक्नुहुन्छ घरमा, के भएर तपाईँको आमा हामी सबैको आमा सर हुनुहुन्छ नि त, कुनै आपत्ति होइन। उहाँले मैले भेट्न आउनुपर्छ बाह्रमा, भेट्न आउन सक्नुहुन्छ कुन ठुलो कुरा भएर, खालि तपाईँ बाहिर गएर गणतन्त्र कार्यान्वयन त्यहाँले सहयोग पुर्याउनुपर्छ। र अहिले अनेक तर्कहरू आएका थियो, मैले छैटौँ दिनमा भेट्न गएको हुँ, संविधान सभाको निर्णय भएको। र यो बिचमा 4-5 दिनमा प्रेसमा अनेकौँ कुराहरू आए, यहाँ भएको ऐतिहासिक चिज मात्रै वस्तुहरू लगिए, बाहिर पठाइए, निर्मल निवास पुऱ्याइए आदि भन्ने पत्र पत्रिका आउन थाल्यो, जुन कुरा म पत्याउँदिनँ, जुन कुरा प्रधानमन्त्रीको छ भने पत्याउनुहुन्न। त्यस ढङ्गको काम यो यहाँभित्रबाट हुन्छ भन्ने कुरो तपाईँबाट हुन्छ भने लाग्दैन भनेको कुरा उहाँले सबै हुन्छ भन्ने। सुन्नुहोस्, र अन्त्यमा मैले उहाँलाई के भनेको थिएँ भने तपाईँले यहाँबाट जाँदाखेरि, बाहिर जाँदाखेरि जनतालाई जे भन्न चाहनुहुन्छ प्रेसलाई बोलाएर प्रेस मिट गरेर पत्रकार मार्फत भनेर पनि जानुहोस् तपाईँले, ताकि सबैले थाहा पाउन् भने। अन्तिममा जाने बेला उहाँले त्यो मेरो सल्लाह पनि भन्नु, उहाँले प्रेस बोलाउनु भएको छ, प्रेस मार्फत जनतालाई सम्बोधन गरेर बाहिर जानुभएको छ। र हामीले उहाँलाई जहाँ निवासको प्रबन्ध गर्यो नागार्जुन दरबार, त्यहीँ गएर उहाँ बस्नुभएको छ। नागार्जुन पछि त्यो नागार्जुन दरबार दिँदा त्यो के अरे उहाँको मुमा रत्नालाई त्यो महेन्द्र मन्जिल निवास दिँदा, सरला रानीलाई निवास बस्ने ठाउँ दिँदा, उहाँको साथ डेथ भइहाल्यो सरला रानीको दिँदाखेरि मैले नै क्याबिनेटमा प्रस्ताव राखेर निर्णय गरेर हामीले त्यो गरेका हौँ। हेर्नुहोस्, त्यस्तै गरेर सुरक्षाको प्रबन्ध पनि म आफै त्यस बेलाको गृहमन्त्री राष्ट्राध्यक्षको हैसियतले उहाँले पर्याप्त सुरक्षा पाउनुपर्छ, पूर्व राष्ट्राध्यक्षको हैसियतले उहाँलाई सुरक्षा दिनुपर्छ। भोलि पनि अर्को पनि पूर्व राष्ट्राध्यक्ष हुन्छ, त्यो सुरक्षा दिनुपर्छ भनेकै हो। त्यो किसिमको निर्णय पनि त्यसलाई क्याबिनेटले गरेकै हो। अनि उहाँ बाहिर जाँदा प्रेस मार्फत जनतालाई सम्बोधन गरेर जानुभएको हो, हामीले बिर्सनु हुँदैन सब चिज। त्यस कारणले यसमा कुनै किसिमको उहाँलाई जानकारी नदिकन मलाई धोका भयो भन्ने कुरासँग म बिल्कुल सहमत हुन सक्दिनँ। तर मैले त्यसपछि बाहिर निस्किँदै प्रेसले मलाई सोधेको छ, टेलिभिजनहरू त्यो सारा पत्रकार आएका छन्, मैले भनेको छु, मैले धन्यवाद दिएको छु त्यसैले कि म पूर्व राजा ज्ञानेन्द्र धन्यवाद दिन चाहन्छु। उहाँले संविधान सभाको निर्णयलाई सहज ढङ्गले स्वीकार गर्नुभएको छ, मैले उहाँलाई सम्मान प्रकट गरेर आएको छु, तपाईँ मार्फत सम्मान प्रकट गर्न चाहन्छु भने। पछि मलाई प्रेसले टिप्पणी लेख्न थाल्यो, लेखहरू आउन थाल्यो, कृष्ण शुक्लाले ठुलो दरबारबाट सानो दरबार लगेर राजालाई राख्यो भन्ने खालको टिप्पणी आउन थाल्यो, माइली राजतन्त्रको अन्त्य छैन, कहीँ अर्को दरबारमा राख्यो भन्ने खालको लेखहरू आउन थाल्छ। मैले आफै अहिलेका सभामुख महाराज पनि मन्त्री हुनुहुन्थ्यो त्यस बेला, उहाँलाई नै लिएर तपाईँहरूमा दुवै गएर हेर्नु कस्तो दरबार दिएछ। मैले पुगेको थिइनँ नागार्जुन दरबार, हामीले गएर हेऱ्यौँ, हेरेपछि सारा प्रेसलाई लिएर गएर हामी सबै घरहरू हेरेको। प्रेसले त्यहाँ मलाई सोध्यो कस्तो घर लाग्यो भन्दाखेरि सामान्य घरहरू छन्, यीभन्दा ठुला घरहरू हाम्रै घरहरू छन्। अनि मैले साना घरहरू थिए, त्यहाँ 3-4वटा साना घरहरू थिए जङ्गलको बिचमा। त्यस कारणले पूर्व राष्ट्राध्यक्षलाई मेरो निवास छैन भन्दा कहाँ छ कता छ खोजी गर्ने विषय हुँदैन मेरो आफ्नो बुझाइमा चाहिँ। उहाँले भन्दा त्यो पनि दिनुपर्छ भन्ने मान्यता मैले राखेको थिएँ। र पछि आएर मैले प्रधानमन्त्री जानकारी गराएँ अनि हामीले क्याबिनेटबाटै निर्णय गरेर उहाँको बसोबासको लागि हाललाई नागार्जुन दरबार बसोबासको लागि दिने, उहाँको रत्नलाई बसोबासको लागि दिने, दरबारभित्रै सरला दरबार बसोबास गर्न दिने, र उहाँलाई सुरक्षाको लागि पनि यसै प्रबन्ध गर्ने भनेर निर्णय गरेर गृह मन्त्रालयले तत्काल निर्णय गरेकै हो, सुरक्षाको बन्दोबस्त दिनुपर्छ भनेर। त्यस कारणले मलाई आज के लाग्छ भने यो विषय घरिघरि खोतल्दा मलाई आफूलाई चाहिँ अहिले पनि खोतलिन खोज्छ होइन, खोतल्दाखेरि किनभने मार्मिक छ, संवेदनशील छ, ऐतिहासिक छ। यो विषय यो क्षण भनेको ऐतिहासिक छ र त्यसको एउटा साक्षी खास गरी तपाईँ हुनुहुन्छ र एउटा चाहिँ पात्र तपाईँ हुनुहुन्छ। खास गरिकन पूर्व राजा ज्ञानेन्द्रले नमानिकन बाहिर गएका थिए भन्ने खालको भन्नु उहाँप्रति अपमान हुन्छ मेरो आफ्नो बुझाइमा। उहाँलाई त्यसो भए यसरी बुझौँ, गणतन्त्र ज्ञानेन्द्रले स्वीकारेका थिए, एकदम स्वीकार्य, तपाईँसँग एकदम नस्वीकारेको जानुहुन्न थियो बाहिर। राजतन्त्रको अन्त्य भएको उनले मानेको एकदम मान्नुभएको। त्यसैको लागि मैले सार्वजनिक रूपबाट धन्यवाद प्रकट गरेको हुँ गृहमन्त्रीको हैसियतले, तत्कालीन गृहमन्त्रीको हैसियतले मैले धन्यवाद प्रकट गरेको हुँ सार्वजनिक रूपबाट। कृष्णप्रसाद सिटौलाज्यू 240 वर्षदेखि शासन गरिरहेको राज संस्थाको अन्त्य भयो है, यसरी भयो। संविधान सभाको निर्णयले अन्त्य भयो र त्यसैले नेपाल र तपाईँ भन्दै हुनुहुन्छ यदि महेन्द्रको बाटो ज्ञानेन्द्रले अवलम्बन नगरेको भए, त्यो संसद विघटन गरेर प्रधानमन्त्री बर्खास्त नगरेको भए गणतन्त्र यति चाँडो आउँदैन थियो। धेरै मानिसले रगत बगाइसकेपछि लोकतन्त्र आउने, फेरि राजाहरूबाट खोसिने जुन इतिहास भन्यो त्यही नै मलाई लाग्छ कि गणतन्त्रमा नेपाल पुग्यो मूल कुरा। त्यसो भए यो मुलुकमा गणतन्त्र
राजा ज्ञानेन्द्रले ल्याएको हो? त्यसो त भन्नुहुन्न। राजा ज्ञानेन्द्र त्यसो त त्योभन्दा त महेन्द्रले ल्याएको, वीरेन्द्र त्यस्तो भन्दा त महेन्द्रले ल्याएको, के अरे वीरेन्द्रले ल्याएको। कारक पात्र ऊ भए? कारक पात्र पनि भन्दैन, उनले गल्ती गरेका कारण उनको राजतन्त्र अन्त्य भयो। यसरी हेर्नुहोस् न, यसरी हेर्नु पऱ्यो। तपाईँ सन्तुष्ट हुनुहुन्छ? भिरबाट हाम फालेपछि ढाड भाँचियो। तँलाई एउटा होइन, नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा एमाले अथवा तत्कालीन भूमिगत रहेको माओवादी, यिनीहरूको ल्यागतमा यति चाँडै गणतन्त्र ल्याउने चाहिँ नि ल्यागत भइसकेको थिएन र चाहना पनि थिएन। त्यो चाहिँ तपाईँका अघिका बोलीले पनि केही सङ्केत गर्छ। शासकहरूले गल्ती गर्दा व्यवस्था धरापमा पर्छ। तँलाई एउटा कुरा भन्छु म। अब यसैमा जोड्छु, पर्खिनुहोस् है। अब त्यसपछि तपाईँ भन्नु होला अहिलेका शासक हुन त जनताका सेवक हुन्, तर शासक जस्तो देखिरहेका छन्। अहिलेका शासकले पनि गल्ती गर्दै गयो भने के हुन्छ? शासक फेरिन्छन्, व्यवस्था फेरिँदैन। गणतन्त्रबाट जनगणतन्त्र आउन पनि सक्छ। कृष्ण सिटौलाज्यू, म भन्न चाहन्छु, मेरो मनको कुरा भन्छु म। अहिलेको शासकले, अहिलेको सरकारले राम्रो काम गरेन भने अर्को सरकार आउँछ, तर व्यवस्था यो रहन्छ। किनकि यो व्यवस्थाले नै सरकार फेर्ने व्यवस्था गर्यो। त्यही त गणतन्त्रबाट जनगणतन्त्र हुन्छ कि भनेर सोधेको नि। अच्छा, तँलाई भन्छु ल फेरि। यो राजतन्त्रको चाहिँ के भने राजा शासकले गल्ती गर्दा अर्को राजा हुने व्यवस्था त्यो संविधानले गरेन। त्यसैले राजा रहेको व्यवस्था गल्ती हुँदा अथवा शासकले गल्ती गर्दा व्यवस्थासहित राजतन्त्र अन्त भएर गयो। तर अहिलेको व्यवस्था चाहिँ के हो भने अहिलेको सरकारले गल्ती गर्यो भने अर्को सरकार आउने व्यवस्था छ। जनताले अर्को सरकार ल्याउन सक्छन् नि त। राजा ठाउँ ठाउँमा गएर अभिनन्दन लिँदैछन्, अहिले पनि खुला रूपमा पूजाआजा गर्दैछन्, जनतासँग भेट्दैछन्। अनि बाहिर चर्चा के पनि हुन्छ भने कतिपय देशमा राज संस्था फर्किएका पनि छन्। 12 वर्ष भयो, खोलो फर्किन सक्छ भन्छन्। मेरो मूल्याङ्कन चाहिँ के हो भने मन्दिरमा जाने अधिकार त राजालाई छ नि त, नागरिक हुन् नि त। होइन, राजनीति गर्ने नै अधिकार छ नि नागरिकको रूपमा। एकदम अधिकार छ त म मान्छु। उनलाई यो अहिलेको म राज संस्थै ल्याउँछु भन्न पनि पाइन्छ नि यो संविधानभित्र रहेर। राजालाई चाहिँ अधिकार छैन, राजालाई चाहिँ अधिकार छैन। यो संविधानभित्रबाट राज संस्था ल्याउँछु भन्ने अधिकार कसैलाई छैन। यो संविधानभित्र 47 सालको पर्खिनु 47 सालको संविधानभित्र रहेर राज संस्था फाल्छु भन्ने अधिकार थियो र? त्यो त आन्दोलनबाट फाल्यो। भोलि राजाले आन्दोलनको अर्को आधी बेरी ल्यायो भने त त्यो पनि असम्भव भन्ने हुँदैन। राजाको शासकले गल्ती गर्दै गयो भने त कहाँबाट के हुन्छ भनेर त अघि तपाईँले भनिसक्नुभयो नि। फेरि म भन्छु ल, भन्नुहोस्। राजाको पक्षमा, राजतन्त्रको पक्षमा आधिबेर उठ्छ भन्ने कुरा कुनै म कल्पना गर्न सक्दिनँ। यो व्यवस्था सञ्चालकहरूले जनताको पक्षमा, राष्ट्रको हितमा काम गर्न सकेनन् भने अरू राज्य सञ्चालकहरू आउँछन् त म मान्दछु। लोकतन्त्रको विकल्प लोकतन्त्रै मात्रै हुन्छ, लोकतन्त्र विकल्प अर्को हुन्छ भन्ने मलाई लाग्दैन। म सम्झिन्छु कि 52 सालमा जब 48 सालको चाहिँ नि 3 वर्षको कार्यकाल सकिँदा नसकिँदै गिरिजाबाबुले राजीनामा दिनु पर्यो। 36 र 72 त्यति बेलाको गुट मलाई भन्दा बढी तपाईँलाई कति नजिकबाट याद छ। त्यसपछि मध्यावधि जुन चुनाव भयो, एमाले 9 महिनाको कार्यकाल सकायो अनि 52 सालमा द्वन्द्वको एउटा बिउ रोपियो। त्यो बिउ यहाँसम्म आएर गणतन्त्रको यात्रासम्म हामी आएका छौँ। अनि गणतान्त्रिक व्यवस्थामा पनि कृष्ण सिटौला सर द्वन्द्वका बिउहरू अलिअलि रोपिरहेका र त्यसका बाछिटाहरू, छिटाहरू, झिल्काहरू बाहिर आउन सुरु गरेका छन्। मैले सङ्केत गरेको विप्लव समूहप्रति नेपालको दुःखद पक्ष चाहिँ के हो भने हिंसा हो। यो मेरो एकदम व्यक्तिगत कुरा पनि छ। यसमा कुनै पनि हालतले नेपालमा हिंसा हुनु हुँदैन। कुनै नेपालीको ज्यान गइसकेपछि त्यसलाई फेरि जति नै सुकै पश्चाताप गरे पनि त्यसमा प्राण ल्याउन सकिँदैन, बिउताउन सकिँदैन। प्राण हरण गर्ने अधिकार कसैलाई पनि छैन, रगत भगाउने अधिकार कसैलाई पनि छैन। त्यस कारणले म चाहिँ तपाईँ मार्फत विप्लवलाई पनि म सम्झाउन चाहन्छु, आग्रह गर्न चाहन्छु। विप्लवजी नेत्र विक्रम चन्द, उहाँ पनि त प्रसन्नजीसँगै यो शान्ति प्रक्रियामा आउनुभएको हो। उहाँ पनि त संसदमा पुग्नु हो, जे पुग्नु हो। मेरो आफ्नो मूल्याङ्कन अब यो शान्तिपूर्ण बाटो छिडेर अर्को बाटो, हिंसाको बाटो चाहिँ उहाँले कुनै हालतले रोज्नुहुँदैन। यो शासन, यो शैलीबाट मुलुकको समृद्धि हुँदैन भनेर विप्लवजीले भनिराख्नु म तपाईँलाई। तर हेर्नुहोस्, तर उहाँलाई के भन्ने अधिकार छ भने शान्तिपूर्ण ढङ्गले आफ्नो विचार राख्ने उहाँलाई अधिकार छ। तर शान्तिलाई नै खल हुने गरेको जनताको बाँच्ने अधिकारलाई नै हनन गर्नु चाहिँ अधिकार अब कसैले राख्नु हुँदैन नेपालमा। मलाई आफूलाई के लाग्छ भने विगतको 10 वर्षको द्वन्द्वबाट करिब 17,000 भन्दा बढीको ज्यान गयो।
बहुत धेरै जोखिममा परे, बहुत धेरै अङ्गभङ्ग भएका छन्। अहिले पनि विकराल परिस्थिति छ। त्यसैका द्वन्द्व पीडितले अझै न्याय पाउन सकेका छैन। अझै सत्य निरूपण मेलमिलाप आयोग बेपत्ताको छानमा आयोगले अझै निष्कर्ष निकाल्न सकेको छैन, न्याय पाएको छैन। फेरि अर्को प्रकारको द्वन्द्व नेपालले धान्नै नसक्ने अवस्थामा पुग्छ। त्यही त सर, यहाँले गणतन्त्र ल्याउन तपाईँको भूमिका त्यति महत्त्वपूर्ण रह्यो। आम जनता आज तपाईँलाई प्रश्न गर्ने अधिकार त राख्छन् नि, खोइ त गणतन्त्र आयो, द्वन्द्व पीडितले न्याय नपाउने, अङ्गभङ्ग भएकाले न्याय नपाउने, शहीद परिवारले न्याय नपाउने, फेरि द्वन्द्वका श्रृङ्खला, विस्फोटका श्रृङ्खलाहरू बढ्ने, फेरि पनि अस्थिरता बढ्ने, फेरि पनि मुलुकमा सुशासन नहुने, भ्रष्टाचार बढ्ने। यही दिनका लागि गणतन्त्र ल्याएको हो हामीले भनेर जनताले तपाईँलाई प्रश्न त सोध्न पाउने अधिकार छ नि। जवाफ के छ? सोध्ने अधिकार छ। जवाफ के छ? हामी समाधान गर्छौँ भन्ने अधिकार छ। हाम्रो ठाउँबाट भन्ने कुरा के हो भने, हाम्रो ठाउँबाट कहिले समाधान गर्नुहुन्छ? समस्त आन्दोलनका यही पुस्तामा कि अर्को पुस्ता पर्खिनुपर्छ? यही पुस्ता पर्खिनु। म तपाईँलाई भन्छु के भने, अहिले तपाईँलाई स्मरण गराउँ, लाओस हेर्नुहोस् आज कहाँबाट कहाँ पुग्यो, मलेसिया हेर्नुहोस् 20 वर्षमा कहाँबाट कहाँ पुग्यो, ली कुवानले सिङ्गापुर कहाँबाट कहाँ पुर्याए। यद्यपि त्यहाँ डिक्टेटरसिप थियो ली कुवानको। आज गणतन्त्र भनिएको मुलुकमा 12 वर्ष त भएछ, 2 दशक हुन अब 8 वर्ष बाँकी छ। कहिले आउँछ समृद्धि? एउटा कुरा चाहिँ तपाईँलाई म सच्याउन चाहन्छु। गणतन्त्र आएको 12 वर्ष हो, तर त्यसको संविधान आएको भर्खर हो र पहिलो सरकार हो यो। गणतन्त्र अन्तर्गतको पहिलो सरकार हो यो। गणतन्त्र अन्तर्गत आएको संविधान बमोजिमको पहिलो सरकार हो यो। तर जनता सार्वभौम भएको त भयो 12 वर्ष, राजा हटेपछि त भइहाल्यो नि। जनता सार्वभौम भए, तर जनताको संविधान त भर्खर आयो नि त। त्यो संविधान बनेको सरकार त भर्खर आयो नि त, वर्ष दिनै भयो नि त। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले जनतालाई दिँदो रहेनछ भने निष्कर्ष निकाल्नु त उपयुक्त हुन्न नि त। फेरि लोकतन्त्र चाहना पनि छैन। फेरि नयाँ आन्दोलन गरेर नयाँ तन्त्र ल्याउनुपर्छ भन्ने पनि लागेको होइन। कम्तीमा जनताले सुखसँग, अमन चैनसँग, शान्तिपूर्ण ढङ्गले लाउन खाना र पढ्न पाए। सबै तपाईँको प्रश्न हेर्दा के छ भने, सरकारको कमजोरी, सरकारले गर्न नसकेको, सरकारको लापरवाही, सरकारको उदासीनता सबै जिम्मेदार हुन्छ होइन। यी सब चिजमा म सबैभित्र प्रवेश गर्न चाहन्न। खालि आज चाहिँ गणतन्त्रकै सन्दर्भमा तपाईँले धेरै प्रश्न उठाउनु भएको छ, गणतन्त्र दिवसकै रूपमा स्मरण गरिराख्नु भएको छैन। म चाहिँ सरकारलाई, खास गरी प्रधानमन्त्रीलाई सुझाव दिन चाहन्छु के भने, तपाईँले राष्ट्रको हितमा पर्याप्त काम गर्नुहोस्। तपाईँले पर्याप्त काम गर्न नसक्दा यो परिवर्तनप्रति, परिवर्तनको व्यवस्थाप्रति जनताको निराशा बढ्ने सम्भावना छ। म मान्छु तपाईँको प्रश्नसँग। म आफ्नै प्रतिपक्षी दलको नेताहरूलाई, सांसद साथीहरूलाई पनि भन्न चाहन्छु, जनतामा जसरी निराशा बढ्ने सम्भावना छ, मनोबल घट्ने सम्भावना छ जनताको, आफ्नै व्यवस्थाका आफ्नै व्यवस्थाका प्रति जनताको आवाज तपाईँले बोल्नुहोस्। यस्तो आवाज उठ्नु पऱ्यो संसदमा कि सरकारलाई सही काम गर्नको लागि एउटा बाटो बनोस्। अघि तपाईँले भन्न त भन्नुभयो दुवै कुरा महत्त्वपूर्ण हुन् भनेर, तर मैले चाहिँ यदि राम्रो नेतृत्व भएन भनेदेखि व्यवस्थाले मात्रै पनि केही हुने रहेनछ भनेर भने नि। दुईटै कुरा मैले भने नि, व्यवस्था कमजोर छ भने नि नेतृत्वले केही गर्न सक्दैन। नेतृत्व कमजोर छ भने नि व्यवस्था चाहिँ तपाईँले भने जस्तै कागजमा सीमित हुन्छ नि त। त्यस कारणले व्यवस्था र नेतृत्व दुईटै जोडिएका विषयहरू हुन्। घर राम्रो बनाएर मात्रै हुँदैन, घरमा बस्ने परिवार पनि राम्रो भयो भने घरको राम्रो संरक्षण हुन्छ। ल, सरकारले त कति गर्यो समीक्षा गरौँला। तपाईँ प्रतिपक्षी दलको एउटा चाहिँ नि नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, सरकारले गरेन नै भन्नुहुन्छ, भनि पनि राख्नु भएको छ। तर प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको पनि सदनदेखि सडकसम्म भूमिका किन यति कमजोर भएको? किन काम गर्न नसकेको? खोइ दबाब दिएको सरकारलाई? मैले नै मेरै मनको प्रश्न तपाईँ भनिराख्नु भएको छ, उत्तर सहित छ तपाईँको प्रश्नमा होइन। हामीले पर्याप्त काम गर्न सकेनौँ। अब भर्खर अहिले निर्वाचन भएको करिब 1.5 वर्षपछि हामी जनताको साथीहरूको माझमा पुगिरहेका छौँ, जनताको माझमा पुगिसकेका छैनौँ। र हामीले दरो प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्दा पनि केही कमजोरी भएको मलाई लागेको छ। अब हामी पार्टीलाई नयाँ ढङ्गले सङ्गठित गर्दैछौँ। यही गुट उपगुट बनाएर आफ्ना किता तयार गरेर त कसरी कङ्ग्रेस पनि अगाडि बढ्ला? सभापति गुनासो गरिराख्नु भएको छ, काम गर्नै दिएन। पार्टीको आन्तरिक जीवनलाई कलह र वैमनस्यबाट चाहिँ निकाल्नै पर्छ, तर पार्टीभित्र स्वच्छ, स्वस्थ र तीव्र प्रतिस्पर्धालाई पनि व्यवस्थापन गर्नै पर्छ। हामीले सभापतिलाई भनेका छौँ, या त तुरुन्तै तपाईँ महाधिवेशन गर्नुहोस्, घोषणा गर्नुहोस्, या होइन भने पनि सङ्घीय संरचना ल्याउनुहोस् भनेर भनेका छौँ। जस्तो तपाईँ मार्फतै केही कुरा भन्न चाहन्छु, सोधिहाल्नु भने नेपाली काङ्ग्रेसकै नेतृत्वमा देश सङ्घीय राज्य व्यवस्थामा गयो, तर नेपाली काङ्ग्रेसको आफ्नो सङ्गठन चाहिँ अहिलेसम्म केन्द्रीकृत व्यवस्थामा नै छ।
जस्तो हाम्रो 7वटा प्रदेश सरकारहरू छन्, तर हाम्रो प्रदेश कार्य समिति छैन। प्रदेश सभा छ, प्रदेश सभामा हाम्रो साथीहरू छन्, तर तिनीहरूलाई गाइड गर्ने हाम्रो साङ्गठनिक संरचना प्रदेश स्तरमा छैन। अहिले ठुला गाउँपालिका नगरपालिकाहरू आए, ठुला वार्डहरू आए, त्यहाँ हाम्रो सङ्गठन छैन। पुरानै ढाँचाको, पुरानै गाविस लेभल तहको ढाँचामा, पुरानै संविधानको ढाँचामा केन्द्रीकृत प्रणालीमा नै हाम्रो सङ्गठन छ। यसलाई तुरुन्तै हामीले सङ्घीय संरचनामा लैजान सक्नुपर्छ। राज्य सङ्घीय व्यवस्था गइसकेपछि पार्टीलाई चाहिँ केन्द्रीकृत व्यवस्थामा राखेर चुनौतीहरूलाई सामना गर्न सक्दैन, सङ्गठनले त्यो चुनौतीलाई सामना गर्ने गरी परिचालन गर्न सक्दैन साथीहरूलाई, होइन। त्यसैले चाहिँ भने यो हाम्रो एउटा ठुलो म सम्झिन्छु कि कृष्णप्रसाद सिटौला कुनै समय नेपाली कङ्ग्रेस पार्टीको एउटा मेन स्ट्रिममा, तत्कालीन गिरिजाबाबु प्रधानमन्त्री हुँदा त्यति बेलाको सरकारको पनि मेन स्ट्रिममा र एउटा संस्थागत लाइनमा तपाईँको चाहिँ नि हुनुहुन्थ्यो र तपाईँको भूमिका त्यति सक्रिय थियो, त्यति प्रभावकारी थियो। आजको दिनमा अब के देखिन्छ भने देउबाको एउटा गुट छ रे, रामचन्द्र पौडेलको एउटा गुट छ रे पनि भन्नु भनेर छ, र अब सिटौलाको पनि अर्को ग्रुप एउटा चाहिँ नि सानो ग्रुप लिएर बस्नुभएको छ। काङ्ग्रेस आफै यसरी गुट उपगुटमा छ। कार्यकर्ता के सोच्दा यो मेरो आफ्नै चाहिँ कस्तो भयो भने कठिन परिस्थितिमा जिम्मेदारी पनि पाएँ, भूमिका नि भयो। जस्तै एकपल्ट नेपालबाट कहीँ जान सकिँदैन थियो, बडो हिंसा थियो देश, होइन। कहीँ प्रहरी कहीँ थिएनन्। सहरतिर राज्यको बन्दुक थियो, गाउँतिर माओवादीहरूको बन्दुक थियो। त्यस बेला शान्ति प्रक्रियामा सरकारी वार्ता टोलीको संयोजक भएर भूमिका निर्वाह गर्ने अवसर पाएँ। पहिलो संविधान सभामा म आउन सकिनँ, चुनाव हारेँ। तर दोस्रो संविधान सभामा आइसकेपछि संविधान निर्माणमा मस्यौदा समितिको सभापति भएर काम गर्ने अवसर पाएँ र सबै पार्टीहरूलाई एक ठाउँमा उभ्याएर त्यो मस्यौदालाई कम्प्लिट गर्नु बडो कठिन परिस्थिति थियो। धेरै कुरा, कतिपय महत्त्वपूर्ण कुराहरू शीर्ष तहका नेताहरूलाई अनौपचारिक रूपबाट एक ठाउँमा राखेर समझदारी गरेर संविधान जारी गर्ने अवस्था हामीहरू पुग्यौँ। कठिन परिस्थितिमा भूमिका मैले पाएकै हो र आफ्नो क्षमताले भ्याएसम्म भूमिका निर्वाह गरेकै हो। अब आज त हाम्रो सभापतिजीलाई कठिनाइ केही पनि छैन नि त, नर्मल अवस्था छ, पार्लियामेन्टमा छ, सभापतिमा बनिराख्नु नै भएको छ, दलको नेतामा बनिराख्नु नै भएको छ। सभापतिजीलाई कठिनाइ पऱ्यो भने, समस्या पऱ्यो भने उहाँले सम्झनु होला, फेरि जिम्मेदारी दिनु होला साथीहरूलाई, होइन। आज एकदम नर्मल अवस्था छ। खालि एउटा विप्लवको घटनामा ज्ञानेन्द्रजीको मन्दिर भ्रमणले मलाई कुनै त्यस्तो चिन्ता भएको छैन, उहाँले गर्न पाउनुहुन्छ, त्यो चाहिँ ठुलो चिज भएन मलाई त्यो कुरा, होइन। तर विप्लवजीको घटना चाहिँ जुन थोरै घटना घटे पनि केही मानिस मरेका छन्, नेपालकै छोराहरूको मृत्यु भएको छ, छोरीहरूको मृत्यु भएको छ, यसले मलाई बडो गम्भीर बनाएको छ। अब अन्तिममा हुन त अलि हतार हुन्छ होला यो प्रश्न सोध्न, तै पनि सोधिहाल्छु। कङ्ग्रेसको महाधिवेशनको अब चर्चा चलिराख्दाखेरि कृष्ण सिटौला पनि सभापतिमा अब उठ्नुहुन्छ कि दावेदारी दिनुहुन्छ कि भन्ने प्रश्न चाहिँ कतिपय तपाईँका आफ्ना शुभेच्छुकहरूको मनमा उठेको होला, कतिपय जनताको मनमा उठेको होला, अथवा कतिपय तपाईँका प्रतिद्वन्द्वीको मनमा पनि उठेको होला। हतारमै सोधेँ प्रश्न, तर त्यसको केही जवाफ र सङ्केत दिन चाहनुहुन्छ? अन्तिम प्रश्न। यो हतारिएर अहिले मुख खोल्न आवश्यक ठान्दिनँ मैले भन्ने गरेको छु, नानी पाउनु कहिले कोक्रो बुन्नु पहिले भन्ने छ नि हाम्रो पुरानो उखान। कतिपय पुरानो उखानहरू मलाई सान्दर्भिक लाग्छ अहिलेको अवस्थामा पनि। तर गएको महाधिवेशनमा शेरबहादुरजी उठ्नुभयो, रामचन्द्रजी उठ्नुभयो, म उठेँ। त्यो ट्रेन जस्ताको तस्तै छ र बढिरहेछ, र स्वाभाविक बढिरहेछ, मैले देखेको त्यही हो। तपाईँ सम्भावित अभियसली सभापतिको उम्मेदवारमा हुनुहुन्छ। यहाँभन्दा बढी मैले किन भन्नु पर्यो? शुभकामना छ, पछि दोस्रो कुराकानी गर्नु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।